नमस्कार, नाइस समाचारमा स्वागत छ। म एमडी मगर। सुरु गरौँ मुख्य समाचार शीर्षकहरूबाट। लिपुलेकमा भारतले एकलौटी सडक बनाएको विषय संसदमा प्रवेश। यो विषयमा सरकारलाई पहिले नै जानकारी भएको परराष्ट्र मन्त्री गेवालीको स्पष्टीकरण। सीमाको विषयलाई लिएर संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेकपाकै सांसदहरूबीच चर्काचर्की। भीम रावल परराष्ट्र मन्त्रीमाथि खनिएपछि बैठकमा केही बेर तनाव। लकडाउनकै बीच सरकारी कार्यालयहरू खुले। काठमाडौँ उपत्यकामा सवारी साधन र मानिसहरूको चहल पहल पनि बढ्यो। कोरोना संक्रमण नियन्त्रणमा उल्लेखीय प्रगति गरेको दक्षिण कोरियामा फेरि सामूहिक संक्रमण देखियो। राजधानी सियोलका क्लब र बारहरू बन्द। र लन्डन क्लब ब्राइटनमा थप एक खेलाडीमा कोरोनाको संक्रमण देखियो। फेरि सञ्चालन गर्न लागि प्रिमियर लिग के गर्ने भन्ने विषय अन्यलमा। अब समाचार विस्तारमा। भारतले नेपाली भूमि मिचेर एकतर्फी रूपमा सडक निर्माण गरेको विषयमा सरकारले संसदलाई औपचारिक रूपमा जानकारी दिएको छ। सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले यस विषयमा संसदलाई जानकारी गराउनु भएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकमा मन्त्री गेवालीले सरकारलाई भारतले सीमा मिचेर बाटो बनाएको विषय जानकारी भएको स्पष्ट पार्नु भएको हो। मन्त्री गेवालीले यसबारे जानकार भएको र भारत सरकारसँग कूटनीतिक तवरबाट संवाद सुरु भएको बताउनुभयो। गेवालीले काङ्ग्रेसलाई सीमा मिचेको विषयमा राजनीतिक नगर्न पनि अपिल गर्नुभयो। उहाँले यो राष्ट्रिय विषय भएको भन्दै कुनै दल विशेषले राजनीतिकरण गर्ने विषय नभएको बताउनुभयो। त्यस्तै मन्त्री गेवालीले साझा विषय भएकोले साझा ढङ्गले समाधान गर्नुपर्ने जोड दिनुभयो। सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको, पटक पटक हामीले वार्ताका निम्ति नीतिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा, चाहे त्यो दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव लेभलमा या परराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा ट्र्याक 1, ट्र्याक 1.5 या ट्र्याक 2 जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ। केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन्। यस बिचमा सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए। तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो। त्यस कारणले गर्दा त्यो बैठक हुन सकेको छैन। तर पनि मलाई के विश्वास छ भने यस्ता समस्याहरूको समाधान कूटनीतिक माध्यमबाटै गर्न सकिन्छ। सरकारले त्यसको दृढ विश्वास लिन्छ। सांसदहरूले नेपाली भूमिमा भारतले अनाधिकृत रूपले सडक निर्माण गरेको विषयमा सरकारले कूटनीतिक माध्यमबाट तत्काल समस्या समाधानका लागि पहल गर्न माग गरेका थिए। सर्वप्रथम म नेपाली भूमिमा भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु, भत्सना गर्न चाहन्छु। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ, असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ। त्यसकारण त्यो काम तुरन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु। र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रश्नसँग भन्ने हो? भारतको यो दादागिरी र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली जनता तयार छ। सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ।
सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री गेवालीले भारतले अतिक्रमण गरेको नेपाली भूमि समेटेर नेपालको नक्सा सार्वजनिक गर्ने तयारी गरिएको उल्लेख गर्दै प्राविधिक पक्ष मिलाएर नक्सा सार्वजनिक गरिने बताउनुभयो। मानसरोवरसम्म पुग्ने बाटो निर्माणको क्रममा भारतले नेपालको 19 किलोमिटर भूमि मिचेको भन्दै नेपालले दिल्ली दूतावास मार्फत विस्तृत विवरण मगाएको छ। मानसरोवरसम्म पुग्ने बाटो निर्माणको क्रममा भारतले नेपालको 19 किलोमिटर भूमि मिचेको भन्दै दिल्ली दूतावास मार्फत विस्तृत विवरण मगाएको छ। सङ्घीय संसद अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री गेवालीले भारतले पछिल्लो पटक 19 किलोमिटर भूभाग मिचेको जानकारी दिनुभएको हो। नेपाली भूमि मिचेर भारतले सडक निर्माण गरेको पूर्व जानकारी आफूहरूलाई पहिलेदेखि थाहा भएको पनि उहाँले बताउनुभयो। त्यसो नगर्न नेपालले आग्रह गरे पनि भारतले त्यसलाई ध्यान नदिएको मन्त्री गेवालीको भनाइ छ। मन्त्री गेवालीका अनुसार भारतले सन् 1979 मानसरोवरसम्म जाने बाटोको प्रोजेक्ट सुरु गरेको थियो। सन् 2005 परियोजना स्वीकृत भएपछि सन् 2008बाट बाटो निर्माणको काम सुरु भएको थियो। सन् 2014बाट द्रुत गतिमा काम अघि बढेको थियो। यसै क्रममा सन् 2015मा चीन र भारतबीच लिपुलेखलाई व्यापारिक केन्द्र बनाउने सहमति समेत भएको उहाँले जानकारी दिनुभयो। कुनै पनि प्रावधानलाई प्रतिस्थापित गर्ने या त्यसलाई परिवर्तन गर्ने गरी अर्को कुनै पनि सन्धि यसबिचमा भएको छैन। एउटा अपवाद छ, त्यो अपवादलाई हामीले त्यति ठुलो विषय मान्नु पर्दैन होला। शारदा ब्यारेज बन्ने क्रममा 1920मा चाहिँ थोरै जमिनको सट्टा तर्फा चाहिँ भएको छ त्यो गड्डाचौकी वनवासा क्षेत्रमा, तर त्यसले आधारभूत रूपमा हाम्रो टेरिटोरीलाई खास ठुलो फरक पारेको छैन। त्यसो भएको हुनाले सुगौली सन्धिबाट निर्धारण गरिएको वर्तमान सीमा नै नेपालको वर्तमान सीमा हो र त्यो सीमाले त्यो सन्धिले प्रश्न भन्छ कि नेपालको पश्चिम सिमाना काली नदी हो, जसलाई हामी नेपाली जनजीवनमा महाकाली भनेर भन्छौँ र महाकालीको उद्गम लिम्पियाबाट बग्ने त्यहाँको लोकल डायलेक्टमा कुटियानी भनिने चाहिँ काली नदी हो। निकै पछिसम्मका नक्साहरूमा पनि यी कुराहरू उल्लेख भएका छन् र समयक्रममा हाम्रो कमजोर प्रेजेन्सको क्षेत्रमा तत्कालीन शासन व्यवस्थाका त्रुटिहरू अनेकौँ कारणले गर्दा पहिले नक्सामा र पछाडि चाहिँ व्यवहारमै बिस्तारै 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 सीमालाई चाहिँ पूर्वतिर सार्दै गरेको देखिन्छ। तर त्यस सम्बन्धमा सरकारको अफिसियल पोजिसन त्यसरी सार्दै गरेको बेलामा पनि कुनै पनि पूर्ववर्ती शासकहरूले यो सारै कुरालाई मान्यता दिने गरी कहीँ कतै सही गरेका छैनन्। बैठकमा सांसदहरूले नेपालको भूमि मिचेर भारतले कैलाश मानसरोवरसम्म पुग्ने बाटो बनाएको बारे प्रश्न पनि उठाएका थिए। सांसदहरूले परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा मन्त्रीको हस्ताक्षर नआएको भन्दै चर्को असन्तुष्टि समेत जनाएका थिए। छिमेकीको जो उम्मेदवार छ धेरै पटक सम्झौता भएको छ, हजारौँ पटक हामीले लडेका पनि आफ्नो सामर्थ्य अनुसारको लडाइँ। 1816 स्वयं 1770बाट चलेको जुन एउटा एक्सपेन्सनको त्यो हाम्रो अभियान थियो, त्यसैको एउटा कन्सिक्वेन्स हो। त त्यसो हुनाले अब हामी सत्तामा सरकारमा हुनेहरूले पनि हामी अपोजिसनमा हुँदा जति बोल्न सक्छौँ, जस्तो ताकत हुन्थ्यो त्यति ताकत चाहिँ हाम्रो अहिले हुनु पऱ्यो भनेर सोच्यो भने हामी चाहिँ ठिक ठाउँमा पुग्छौँ। र अहिले पनि एउटा कुरा त के लाग्छ भने हामीले नक्सा जारी गरिरहेको छ र त्यो नक्सामा अलिअलि 1816को मैले त्यो अगाडि जुन टिलको कुरा गरेँ नि, त्यो चाहिँ त्यहाँ देखिनुपर्छ। यसमा मामलामा यो चाहिँ खालि एउटा चाहिँ प्रेस रिलिज निकाल्दैमा यो चाहिँ समस्या समाधान हुने हो त? त्यसमा चाहिँ के हो भन्दाखेरि विगतको सरकारले टेकअप गरेको कुरालाई त्यसलाई चाहिँ सिरियसली फलोअप गरेर जुन एउटा चाहिँ इन्स्टिट्युसनल मेमोरीमा चाहिँ राखेर अर्को चाहिँ सरकार बन्दाखेरि पनि त्यो चाहिँ जुन नेसनल सेन्सिटिभ इस्युजहरूमा यो चाहिँ राष्ट्रिय हितको सवालमा त्यसमा जुनसुकै सरकार जसको जुनसुकै दलको सरकार बने तापनि यो चाहिँ राष्ट्रिय हितको मामलामा र यो चाहिँ जुन संवेदनशील मुद्दाहरूमा त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्नेमा यो अहिलेको यो वर्तमान सरकारले चाहिँ दिन सकिरहेको छैन भन्ने कुरा यो अहिलेको यो चाहिँ जुन बाटो निर्माण भागबाट चाहिँ देखेको चाहिँ छ। बैठकमा समितिका सदस्यहरूले भारतको हेपा प्रविधि विरुद्ध सिङ्गो मुलुक एकजुट हुनुपर्ने, द्विपक्षीय रूपमा समस्या समाधान गर्न भारतले आनाकानी गरे त्यसलाई संयुक्त राष्ट्रसङ्घमा पुर्याउनुपर्ने सुझाव दिएका थिए।
बैठकमा लिपुलेक त्रिदेशीय बिन्दु भएकोले चीनसँग पनि यस सम्बन्धमा परामर्श गर्नुपर्ने सदस्यहरूले जोड दिएका छन्। भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेको विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले द्विपक्षीय संवादको तुरुन्तै र लगातार पहल गर्न निर्देशन दिएको छ। आइतबार बसेको बैठकले द्विपक्षीय वा त्रिपक्षीय पहलबाट नभए यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सुझाव दिएको छ। नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप र थिचोमिचो गर्दै भारतले तेस्रो मुलुक पुग्ने सडक निर्माण गर्नु अतिक्रमणकारी नीति भएको भन्दै समितिले ठहर गरेको छ। समितिले भारत सरकारको यस कदमप्रति खेद व्यक्त गर्दै घोर भर्त्सना समेत गरेको छ। अतिक्रमणकारी कदम त्याग्न छिमेकीसँगको मैत्रीपूर्ण सम्बन्धको सम्मान गर्न पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धलाई कार्यान्वयन गर्न समेत आग्रह गरिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। धुरादेखि पूर्वपट्टिको कालापानी लिपुलेक लगायतको सम्पूर्ण भागबाट भारतीय सैनिक फिर्ता गरी नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्न, त्यस प्रकारको अतिक्रमणकारी कदम त्याग्न, छिमेकीसँगको मैत्रीपूर्ण सम्बन्धको सम्मान गर्न, पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धलाई क्रियान्वयन गर्न समेत यो समिति आग्रह गर्दछ। यस सम्बन्धमा नेपाल सरकारले द्विपक्षीय र यो विषयको चाहिँ यो पिठोरागढबाट नेपालको कालापानी क्षेत्रको गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्याङसम्मको सडक निर्माण गरेको विषयमा चाहिँ त्रिपक्षीय संवादद्वारा तुरुन्तै र लगातार पहल गर्न निर्देशन गर्दछ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले पहिलेका शासकहरूले गरेको गल्तीका कारण अहिलेको पुस्ताले पीडा भोग्नु परेको बताउनुभयो। भारतले चीनबाट बच्नका लागि नेपालको सीमामा सेना राख्ने अनुमति माग्दा तात्कालीन शासकहरूले अनुमति दिएर गम्भीर गल्ती गरेको उहाँले बताउनुभयो। भारतीय सीमाको रक्षाको निम्ति चाहिँ नेपालको सीमाहरूलाई उपयोग गर्नु, विशेष गरेर चाहिँ चीनको चाहिँ आक्रमणबाट चाहिँ भारतलाई बचाउने सन्दर्भमा उनीहरूले नेपालको सीमामा चाहिँ अस्थायी रूपमा त्यहाँ चौकी राख्ने, सेना चाहिँ तैनात गर्ने उनीहरूले अनुमति मागेका थिए र त्यस बेलाका तत्कालीन शासकहरूले त्यो अनुमति दिए। तर पछि के भयो भने देखिन्छ भन्दाखेरि चाहिँ उनीहरूले त्यसलाई स्थायी रूपमा चाहिँ राख्ने, भारतले चाहिँ आफ्नो सेना सीमामा राख्ने गरेको देख्यो। केही हदसम्म चाहिँ पूर्व शासकहरू लडे र केही झन्डै आधा दर्जन 1.5 दर्जनभन्दा बढी चौकीहरू थिए। बैठकमा सांसदहरूले सीमा विवादको विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने माग पनि उठाएका थिए। उनीहरूले नेपालको वास्तविक नक्सा छिट्टै सार्वजनिक गर्नुपर्ने र सीमा विषयमा सरकार गम्भीर हुनुपर्ने पनि धारणा राखेका थिए। प्रधानमन्त्रीजीले दिएको जवाब मलाई लाग्छ त्यो गम्भीर थिएन। मैले स्पष्ट रूपमा भनेको थिएँ वार्ता कहिले प्रारम्भ हुन्छ, के अवस्था छ, नक्सा कहिले प्रकाश हुन्छ, किन भइरहेको छैन र तथ्यहरू कति भए भन्दा धेरै सन्तोषजनक ढङ्गको जवाब थिएन। त्यसकारणले यो विषयमा सरकार किन गम्भीर हुन सकिरहेको छैन र अहिलेको अवस्था के छ यसको जानकारी दिन आज हाम्रो परराष्ट्र मन्त्रीजी आउने भन्ने थियो, भूमि विस्तार मन्त्रीजी आउनु भन्ने थियो, आउनु भएन। म धन्यवाद दिन चाहन्छु, कम्तीमा हाम्रो गृहमन्त्री आउनु भएको छ, तर उहाँले सबै कुराको जवाब दिन सक्ने हो कि होइन यो हाम्रो जवाब सरकार यहाँ उपस्थित छ भनेर म राख्न चाहन्छु। भारतले नेपाली भूमि प्रयोग गर्दै केही वर्षदेखि सडक बनाइरहेको भए पनि शुक्रबार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि सीमा विवाद सतहमा आएको हो। भारतले नेपाली भूमि हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक बनाएको विरोधमा आइतबार पनि विभिन्न स्थानमा विरोध प्रदर्शन भएको छ। लकडाउनका बीच नयाँ बानेश्वर स्थित संसद भवन अगाडि पुगेर मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी सङ्गठन, अखिल क्रान्तिकारी लगायतका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका थिए। संसद भवनको 2 नम्बर गेट अगाडि प्रदर्शन गरिरहेका 10 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। शुक्रबार भारतले लिपुलेक हुँदै तिब्बत जोड्ने बाटोको उद्घाटन गरेसँगै सडकदेखि सदनसम्मै त्यसको चर्को विरोध भइरहेको छ। नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा विवादको कुरा अहिले नै अन्तर्राष्ट्रियकरण गर्न आवश्यक नरहेको बताउनु भएको छ।
आइतबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उहाँले सकेसम्म कूटनीतिक र उच्च राजनीतिक तहबाट समस्या समाधान गर्नुपर्ने भन्दै अन्तर्राष्ट्रिय अदालत लैजाने बेला नभएको बताउनु भएको हो। भारतले लिपुलेक भएर चीन जोड्ने सडक निर्माण गरेसँगै सीमा विवादमा चीन पनि जोडिन आइपुगेको प्रचण्डले भनाइ छ। यो समस्या समाधानमा तीनवटै देशको समझदारी हुनुपर्ने भन्दै उहाँले लिपुलेकलाई त्रिदेशीय व्यापारिक नाका बनाउन सकिने धारणा पनि व्यक्त गर्नुभयो। उहाँले भारतले नेपाली भूमिमा सडक निर्माण गरेको र रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर विवाद गम्भीर मोडमा गएकोले राजनीतिक र कूटनीतिक तहमा पहल थाल्न समेत सुझाव दिनुभएको बताउनुभयो। लिपुलेक प्रकरणपछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तिनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति, विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। संयोगवश बिमस्टेकको एउटा अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा मैले भारतको गोवामा त्यो अवसर पाउँदा मैले त्यो चुक्न दिइनँ भन्ने मलाई लाग्छ। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग सँगै झन्डै 40 मिनट मैले एक्लै कुरा गर्न पाउँदा मैले सिमाना सम्बन्धी विषय पनि र व्यापार व्यवसायसँग सम्बन्धित विषय पनि त्रिदेशीय समझदारी बनाउन आवश्यक छ, यस क्षेत्रकै समग्र विकासको निम्ति भनेको थिएँ। र अहिले यो बाटो प्रकरणसम्म, यसको उद्घाटन प्रकरणसम्म आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु। त्यसकारण अब यसलाई फेरि पनि मैले अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लगिहाल्ने बेला भयो कि भएन अझै सोचौँ। यो विषय आफैमा सामान्य छैन। अहिलेको चाहिँ के अरे नक्सा प्रकाशन अहिले भएको मात्रै छैन। भारतले झन्डै 8वटा नक्सा कयौं दशक यता प्रकाशित गरेको छ, जसमा लिपुलेकदेखि चाहिँ लिम्पियाधुरासम्म भारतैतिर पारेर प्रकाशित गर्दै आएको छ। भारतले विगतदेखि नै लिपुलेक, लिम्पियाधुरा, कालापानीमा आफ्नो नक्सा राख्दै आएकोमा सुगौली सन्धियता नेपालमा रहेका भूभागलाई फिर्ता ल्याउन पहल गर्नुपर्ने उहाँको भनाइ छ। अहिलेसम्मका सरकारहरूले के गरे भन्ने समीक्षा गर्ने बेला आएको पनि उहाँको भनाइ छ। विगतदेखि नै राजनीतिक र कूटनीतिक रूपमा विभिन्न चरणमा समस्याको समाधान गरिए पनि निकास ननिस्किएकोले समस्याहरू थप जटिल बन्दै गएको अध्यक्ष दाहालको निष्कर्ष छ। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारलाई लिपुलेक प्रकरणमा कूटनीतिक र राजनीतिक रूपमा उच्चस्तरीय पहल गर्न आग्रह गर्नुभएको छ। भारतले चीनको मानसरोवर जोड्न नेपाली भूमि लिपुलेक भएर जाने सडक उद्घाटन गरेपछि कूटनीतिक र राजनीतिक रूपमा उच्चस्तरीय पहल गर्न सभापति शेरबहादुर देउवाले आग्रह गर्नुभएको हो। पार्टीको तर्फबाट आधिकारिक रूपमा विज्ञप्ति जारी गरेर देउवाले यो 2 दिनको अवधिमा वर्तमान सरकारले उच्चस्तरीय कूटनीतिक पहल प्रारम्भ गर्नुको सट्टा गम्भीर विषयमा जम्मा एउटा मात्र वक्तव्य मात्रै जारी गरेको टिप्पणी गर्नुभएको छ। उहाँले आफू प्रमुख प्रतिपक्षी दलको नेताका हैसियतले सरकारलाई कूटनीतिक र राजनीतिक रूपमा उच्चस्तरीय पहल कदमी लिन सार्वजनिक अपिल गर्दछु भन्नुभएको छ। आफ्नो मुलुकको भूमि एवं नक्सा जस्तो गम्भीर मुद्दामा सरकारको भूमिका केवल वक्तव्यमा सीमित रहनु र फेरि त्यही प्रवृत्ति दोहोरिरहनु दुःखद भएको देउवाको भनाइ छ। उहाँले राष्ट्रवादको प्रश्न केवल वक्तव्यको विषय नभएर परिणाममुखी हुनुपर्ने जिकिर गर्नुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा र विद्यार्थी सङ्गठनले नेपालको सिमानामा काँडेतार लगाएर घेराबार गर्न सरकारसँग माग गरेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा र विद्यार्थी सङ्गठनले नेपालको सिमानामा काँडेतार लगाएर घेराबार गर्न सरकारसँग माग गरेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई ज्ञापन पत्र बुझाउँदै राष्ट्रिय युवा सङ्घ नेपाल र अनिराश्र बिउले सीमा रक्षा गर्न सुरक्षा फौज राख्न र काँडेतार लगाई घेराबार गर्न आग्रह गरेको हो। राष्ट्रिय युवा सङ्घ नेपाल र अनिराश्र बिउले गत मङ्सिरमा भारतले नेपाली भूमि समेटेर सार्वजनिक गरेको नक्साको खारेजी र वैशाख 26 गते भारतले नेपाली भूमि अतिक्रमण गरी बनाएको सडक सञ्जाल रोक्न पनि तत्काल कूटनीतिक पहल चाल्न सरकारको ध्यान आकर्षण गराएको हो। नीति 2077 वैशाख 26 गते सन् 2020 5/8
मा भारतीय पक्षद्वारा ताबाघाट लिपुलेक हुँदै मानव सरोवरतर्फ जान हाम्रो देशको ब्यास गाउँपालिका वडा नम्बर 1 को गुन्जीदेखि लिपुलेकसम्मको भूभाग मिचेर 22 किलोमिटर लामो बाटो निर्माण गरी शिलान्यास भएको खबरले हामीलाई आक्रोशित बनाएको छ। तसर्थ तत्काल कूटनीतिक पहल कदमीबाट यो कदम रोकाउन र सम्पूर्ण हाम्रा मिचिएका भूमिहरू फिर्ता गराउन विशेष पहल लिन हामी जोरदार माग गर्दछौँ। हाम्रो विगत कसैसँग नझुकेको र कहिल्यै पराधीन नभएको गर्विलो छ। दुःखद पछि वीर पुर्खाहरूले आर्जेको हाम्रो देशको सिमाना छिमेकी देशबाट दर्जनौं ठाउँमा मिचिएका तथ्यहरू सार्वजनिक भएका छन्। ज्ञापन पत्र बुझ्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सीमा समस्या समाधान गर्न सरकारले कूटनीतिक पहल गरिरहेको पनि बताउनुभयो। उहाँले यस सम्बन्धमा सरकार गम्भीर रहेको पनि बताउनुभयो। डबल बनाउने अब योजना छ, 120बाट 240 बनाउने र कम्तीमा 6-7 किलोमिटरको अन्तरालमा सामान्य पैदल यात्राबाट उताको टोली यता यताको टोली उता गरेर एउटा चाहिँ निरन्तर कभर गर्न सकिने गरी हामीले चाहिँ सीमाको त्यसरी पोस्टहरू बनाउने हामीले निर्णय गरेका छौँ। दार्चुला क्षेत्रमा पोस्ट राख्ने निर्णय भएको छ। नेपाली भूभागबाटै चाहिँ नेपालमा जान सकियोस्। त्यहाँ माथिका दुईवटा जुन गाउँहरू छन्, बस्तीहरू छन्, ठिङ्कर र छाङ्गु, त्यहाँबाट अब व्यासी समुदायका चाहिँ सोक्रा समुदायका नागरिकहरू मुरमा चाहिँ उहाँहरू तल गर्नुहुन्छ। नेकपाका युवा र विद्यार्थी सङ्गठनले तत्काल कूटनीतिक पहल गरी मिचिएका भूमि फिर्ता गर्न र गराउन विशेष पहल लिन पनि माग गरेको छ। आर्थिक वर्ष 2077-78 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि राष्ट्रिय सभामा छलफल चलेको छ। आउँदो आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि राष्ट्रिय सभामा छलफल चलेको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता बारेको प्रस्ताव पेश गरेसँगै आइतबारदेखि छलफल प्रारम्भ भएको हो। बैठकमा अर्थमन्त्री खतिवडाले विकास र सुशासनमा आगामी बजेटले जोड दिने र कोरोनाको महामारीले आर्थिक क्षेत्रमा परेको क्षतिलाई उकास्ने गरी योजनाबद्ध प्रयास गरिने बताउनुभयो। आधारभूत स्वास्थ्य सेवामा जोड दिने तथा दक्ष जनशक्ति बढाउनका लागि प्राविधिक शिक्षामा जोड दिने पनि उहाँले जानकारी दिनुभयो। विद्यमान सामाजिक कुरीति र हिंसा विरुद्ध नागरिक चेतना अभिवृद्धि गर्दै यस्तो कार्यलाई कानुन बमोजिम दण्डित गरिनेछ। नागरिकहरूबीच कुनै पनि आधारमा भेदभाव नहुने सुनिश्चित गरिनेछ। कोरोनाको कारण गुमेको रोजगारीलाई पुनर्स्थापित गर्न, वैदेशिक रोजगारीबाट फर्किनेहरूलाई रोजगारी उपलब्ध गराउन र स्वरोजगारी बढाउन कृषि, साना घरेलु तथा मझौला उद्यमहरू र सेवा क्षेत्रमा संलग्न हुन उत्प्रेरित गर्ने गरी बजेट तर्जुमा गरिनेछ। रोजगारी सिर्जना गर्ने र न्यूनतम रोजगारीको प्रत्याभूति दिने कार्यक्रमहरूलाई प्रदेश र स्थानीय तहसँगको सहकार्यमा एकीकृत रूपमा सञ्चालन गरिनेछ। सिपमूलक तालिम मार्फत उद्यमशीलता र स्वरोजगारी सिर्जना गर्दै सबै नागरिकलाई उत्पादनसँग जोड्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। श्रमिकको पारिवारिक, सामाजिक र आर्थिक हित बजेटको प्राथमिकतामा रहनेछ। बैठकमा सदस्यहरूले कोरोनाका कारण मुलुकको अर्थतन्त्र धराशायी भएको भन्दै यसले पारेको प्रभावको क्षेत्रलाई उकास्ने गरी बजेट ल्याउनुपर्ने सुझाव समेत दिएका छन्। राष्ट्रिय सभाको अर्को बैठक सोमबार बिहान 11 बजे बोलाइएको छ। बैठकमा केही दिन आउँदो आर्थिक वर्ष 2077-78 का लागि ल्याइने बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल चल्नेछ। समाचारको क्रम अझै जारी छ। अब एकैछिन विश्राम। कोरोनाको संक्रमण रोकथामका लागि सरकारले गरेको लकडाउन जारी छ। तर यही बीच सरकारले सरकारी कार्यालयहरू भने खोलिदिएको छ। सरकारी कार्यालय खोलेसँगै कर्मचारीहरू कार्यालय जान थालिरहेका छन्। सवारी साधन र मानिसहरूको चहल पनि हत्तै बढेको छ। आइतबार सरकारी कार्यालय खुलेसँगै एकान्तवासमा बसेका कर्मचारी कार्यालयतिर हानिए। बाटोमा सवारी साधन पनि अन्य दिनको तुलनामा बढ्ता गुडेको देखियो भने मानिसहरूको चहल पनि बढेको देखियो। सङ्घीय राजधानी काठमाडौँमा रहेका मन्त्रालय र ती मातहतका कार्यालयहरू खुल्दा 1/3 कर्मचारी कार्यालयतिरै भेटिए, तर सेवाग्राही भने भेटिएनन्।
शुक्रबारदेखि अत्यावश्यकीय उद्योग धन्दा, सेवा कार्यालय, निर्माण क्षेत्रहरू सञ्चालन गरेको सरकारले आइतबारबाट लकडाउनलाई अझ बढी खुकुलो बनाएको देखिन्छ। सामान्य अवस्थामा त्यस्तै पनि भिड हुने काठमाडौँमा सरकारी कार्यालय नै सञ्चालनमा आएपछि चहल पहल त बढ्ने नै भयो। तर स्वयं सरकारका कर्मचारीहरू नै कोरोना संक्रमणको त्रासबाट उम्कन सकेका छैनन्। आइतबार बबरमहल स्थित सडक विभाग पुग्दा सुपरिन्टेन्डिङ इन्जिनियर राजेन्द्र राज शर्माको अनुहारमा पनि त्यस्तै डर देखियो। यहाँ चाहिँ नजिकै बसेर चाहिँ कसैलाई पनि नबस्नु भनेर बिहान इन्स्ट्रक्सन दिएको छु भने कम्तीमा पनि 1-2 मिटरको दूरी राखेर मात्रै कुरा गरौँ। फाइलहरू पेस गर्दा पनि कम्तीमा पनि आज ल्याएर कुनै फाइल छ भने त्यसो भोलि कम्तीमा 24 घन्टा पछि मात्रै टच गर्ने भनेर र यो हात सेनिटाइजरहरूको र मास्क लाउने अब यही प्रिकसनको कुराहरू गरिरहेछ। उहाँले आफूहरूले कोरोनाबाट बच्ने सावधानी अपनाइरहेको भए पनि जोखिम भने पाइला पाइलामा रहेको बताउनुभयो। आर्थिक वर्षको आखिरी 2 महिना मात्रै बाँकी रहेको कारण सरकारले विकास निर्माण आर्थिक अवस्थालाई जोगाउन बिस्तारै सबै क्षेत्रहरू खोल्ने प्रयत्न गरे पनि कोरोनाको संक्रमणको जोखिमलाई नजरअन्दाज गर्न नहुने आवाजहरू भने प्रशस्तै उठेको छ। यस्तै सरकारी कार्यालय खुल्ने पूर्व जानकारी भए पनि कामकै लागि भनेर सेवाग्राही सरकारी अड्डा समेत पुगेको देखिन्न। तर सानोतिनो व्यवसाय गर्नेहरूलाई भने सरकारले गरेको निर्णयले धेरै छोएको देखियो। त्यसलाई यसरी बाटोमा मकै पोल्दै गरेको दृश्यले केही हदसम्म पुष्टि गर्छ। यसरी आइतबार काठमाडौँ उपत्यकामा देखिएका दृश्यले सरकारले चैत 11 गतेदेखि लागू गरेको लकडाउन खुकुलो हुँदै गएको थाहा हुन्छ। नयाँ समाचारका लागि क्यामेरामा मिलन पौडेलका साथ हेम्डी मगर, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण निको भई घर फर्किएकाहरूलाई विभेद नगर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले उनीहरूमा संक्रमण नरहेको र कसैलाई रोग सार्न नसक्ने भन्दै घर परिवार तथा स्थानीयलाई प्रत्यक्ष सहयोग गर्न आग्रह गर्नुभएको छ। मन्त्रालयले गत 24 घण्टामा कोरोना भाइरसको परीक्षण 1316 पुगेको जानकारी दिनुभएको छ। PCR विधिबाट 16898 जनाको कुल परीक्षण भएको भने RDT विधिबाट 56657 जनाको परीक्षण भएको हो। यस्तै हाल देशभर 13625 जना क्वारेन्टाइनमा रहेको पनि उहाँले बताउनुभयो। प्रयोगशालाको परीक्षण PCR विधिबाट गरिएका नमुना परीक्षणको सङ्ख्या 16898 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 56657 पुगेको छ। गत 24 घण्टामा थप 1316 वटा परीक्षणहरू भएका छन्। RDT विधिबाट गरिएका परीक्षणहरूको हामीलाई प्रादेशिक विवरणहरू प्राप्त भएको छ। सो प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 7055, प्रदेश नम्बर 2 मा 5890, बागमती प्रदेशमा 9181, त्यसैगरी गण्डकी प्रदेशमा 6377, प्रदेश नम्बर 5 मा 6774, कर्णाली प्रदेशमा 6363 र सुदूरपश्चिम प्रदेशमा 14910 गरी जम्मा 56550 वटा RDT विधिबाट गरिएका परीक्षणहरू हालसम्म प्राप्त भएको छ। आइसोलेसनमा भने कुल 164 जना रहेको, जसमा उपत्यकाभित्र 3 जना र उपत्यकाभन्दा बाहिर 161 जना रहेको उहाँले जानकारी दिनुभयो। डाक्टर देवकोटाले गत 24 घण्टामा कोही पनि रेड जोनमा नपरेको जानकारी दिनुभयो। त्यस्तै गरी आइतबारसम्म देशभर सङ्क्रमितको सङ्ख्या 110 पुगेको छ, जसमा पुरुष 78 र महिला 32 जना रहेका छन्। नेपालमा पहिलो पटक माघ 10 गते चीनबाट फर्किएका 32 वर्षीय नेपाली नागरिकमा कोरोना भाइरसको पुष्टि भएको थियो। अहिलेसम्म कोरोना संक्रमणबाट निको भएर घर फर्किनेको सङ्ख्या 31 पुगेको छ। सर्वोच्च अदालतले लकडाउनको बीच यसअघि रोकेका सेवालाई फेरि सञ्चालन गर्ने तयारी गरेको छ। लकडाउनको समयमा बन्दी प्रत्यक्षीकरण रिट र कोभिड-19 सँग सम्बन्धित मुद्दा मात्र सुनवाई गर्ने निर्णय गरेको सर्वोच्चले सोमबारदेखि यस बाहेकका सेवा समेत सञ्चालन गर्ने तयारी गरेको हो। लकडाउन लम्बिँदै गएपछि स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अपनाएर सर्वोच्च अदालतमा सेवा प्रभाव बढाउन लागेको सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो।
आइतबार बसेको सर्वोच्च पूर्ण बैठकले सोमबारदेखि नेपाल सरकार निवेदक भएको मुद्दा दोहोऱ्याइ पाऊ भन्ने निवेदन, पुनरावेदन अनुमतिको निवेदन, विपक्षी झिकाउने आदेश भइ नसकेका नेपाल सरकारको तर्फबाट पुनरावेदन तथा साधक जाँचका लागि आएका मुद्दाको सुनवाई गर्न निर्णय गरेको हो। लकडाउन लम्बिँदै गएको र कोरोना संक्रमण कहिले नियन्त्रणमा आउँछ भन्ने एकिङ नभएकोले सर्वोच्चमा न्याय सम्पादन सम्बन्धी थप काम सुरु गर्न सकिने वा नसकिने भन्ने विषयमा सर्वोच्चले उच्च अदालतसँग समेत राय मागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना महामारीको त्रास बढेको भन्दै दक्षिण कोरियाको राजधानी सियोलका सबै क्लब र बार बन्द गर्न सरकारले आदेश दिएको छ। कोरियाली राष्ट्रपति मुन जाए इनले कोरोना भाइरस संक्रमणको दोस्रो सिलसिला मुलुकमा देखिन थालेकोले त्यसप्रति सचेत रहन देशवासीलाई अपिल गरेका हुन्। राजधानी सियोलका मेयरले शनिबार रात्रि जीवनका लागि निकै प्रख्यात मानिएको इतावनमा नयाँ कोरोना भाइरस संक्रमित व्यक्तिहरू भेटिएसँगै नयाँ आदेश जारी गरेका हुन्। गत सप्ताहन्तमा इतावनका 5वटा क्लब र बारमा पुगेका 29 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको र उनीबाट अरू 50 भन्दा बढी व्यक्तिमा कोरोना सरेको भेटिएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। सियोनका मेयर पार्क वोन सुनले सानो असावधानीले संक्रमण व्यापक बन्न सक्छ भन्दै नगरपालिकाले जारी गरेको आदेश अनिश्चितकालका लागि लागू हुने बताएका छन्। सियोनलाई घेरेको गियोङ्गी प्रान्तले पनि 5700 भन्दा बढी मनोरञ्जनका केन्द्रहरू आइतबारदेखि लागू हुने गरी 2 साताका लागि बन्द गरेको छ। अब खेलकुद समाचार। लन्डन क्लब ब्राइटनका थप 1 खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। ब्राइटनका प्रमुख कार्यकारी पाउल बार्बरले 1 खेलाडीमा संक्रमण देखिएको पुष्टि गरेका हुन्। ब्राइटनले खेलाडीको नाम भने गोप्य राखेको छ। ब्राइटनमा कोरोना संक्रमण देखिने उनी तेस्रो खेलाडी हुन्। यसअघि 2 खेलाडीमा कोरोना देखिएको थियो। शनिबार गरिएको परीक्षणबाट कोरोना पुष्टि भएका खेलाडी 14 दिने सेल्फ आइसोलेसनमा रहेको बताइएको छ। कोरोनाको कारण स्थगित प्रिमियर लिग सुरु गर्ने तयारी भइरहँदा लिग खेलिरहेका क्लबका खेलाडीमा संक्रमण देखिएको हो। यस्तै रोकिएका लिग सञ्चालन गर्ने विषयमा प्रिमियर लिगका 20 क्लबले सोमबार छलफल गर्दैछन्। प्रिमियर लिगका 20वटा क्लबले यो सिजन अब 9 चरणका खेल खेल्न बाँकी नै रहेको छ। 29औं चरणका खेल सकिँदा लिग रोकिएको थियो। हामी नाइस समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार शीर्षकहरू पुनः एकपटक। लिपुलेकमा भारतले एकलौटी सडक बनाएको विषय संसदमा प्रवेश। यो विषयमा सरकारलाई पहिले नै जानकारी भएको परराष्ट्र मन्त्री गेवालीको स्पष्टीकरण। सीमाको विषयलाई लिएर संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेकपाकै सांसदहरूबीच चर्काचर्की। भीम रावल परराष्ट्र मन्त्रीमाथि खनिएपछि बैठकमा केही बेर तनाव। लकडाउनकै बीच सरकारी कार्यालयहरू खुले। काठमाडौँ उपत्यकामा सवारी साधन र मानिसहरूको चहल पहल पनि बढ्यो। कोरोना संक्रमण नियन्त्रणमा उल्लेखनीय प्रगति गरेको दक्षिण कोरियामा फेरि सामूहिक संक्रमण देखियो। राजधानी सियोलका क्लब र बार बन्द। र लन्डन क्लब ब्राइटनका थप 1 खेलाडीमा कोरोनाको संक्रमण देखियो। फेरि सञ्चालन गर्न लागि प्रिमियर लिग के गर्ने भन्नेमा अन्यल। हवस् त, नाइस समाचार यति नै। नाइस टेलिभिजनका अन्य कार्यक्रमहरू naissamachar.com, युट्युब, फेसबुक र ट्विटरमा हेर्न र पढ्न सक्नुहुनेछ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।